सहकारी ऐन 2074 नियमावली 75 आइसकेको छ तर तपाईहरुको पुरानो विनियम हेर्नुभयो भने सहकारी ऐन 2048 नियमावली 2049 छ त्यो बेलबारीमा रहेको सहकारी संस्थाहरुको सुसञ्चालनको निम्ति बेलबारी नगरपालिका अग्रसर भएको छ बेलबारी नगरपालिका कार्यालयको आयोजनामा तथा नगर सहकारी सञ्जाल बेलबारीको सहयोगमा बिहीबार सञ्चालकहरूको लागि क्षमता अभिवृद्धि सम्बन्धी दुई दिने तालिम पनि सम्पन्न भइसकेको छ बेलबारीमा मोरङ जिल्ला बाहिरका सहकारी संस्थाहरूका सेवा केन्द्रहरू सञ्चालित छन् साना सहकारी संस्थाहरू सुसञ्चालन हुन नसक्दा शेयर सदस्यहरूको लगानी डुब्ने अवस्था साथै लगानी गरेको ऋण उठ्न नसक्ने अवस्था र बेलबारी बाहिरबाट आएर स्थापना भएका सेवा केन्द्रहरूको संस्था धराशाय भएमा स्थानीय बचतकर्ताको बचत डुब्ने अवस्थालाई ध्यानमा राखेर अनुगमन कार्यको साथै क्षमता अभिवृद्धि तालिमहरूको आयोजना गरिरहेको बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राई बताउँछन् बेलबारीमा पुराना बाहेक अहिले कुनै पनि सहकारी संस्थाको नयाँ सेवा केन्द्र खोल्न निषेध गरिएको छ पुराना सेवा केन्द्रहरूलाई पनि निगरानी गरिरहेको प्रमुख राई बताउँछन् राईका अनुसार सञ्चालक समिति कर्मचारी र शेयर सदस्यलाई सहकारी शिक्षा दिनुपर्ने साथै सहकारीको सही सिद्धान्त सिकाए मात्र सहकारी संस्था सुसञ्चालन हुन सक्छ तसर्थ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिलाई तालिम प्रदान गरेको राईले बताए र मूल रूपमा बेलबारीमा सानादेखि निकै ठुला ठुला जो 3000 माथि सेयर सदस्य भएका सहकारीहरू पनि छन् अनि यहाँभन्दा धेरै टाढा झापादेखि लिएर एकदम टाढाका सेवा केन्द्रहरू पनि सञ्चालित छन् त्यसैले यहाँ मूलत दुई किसिमको चुनौती देखिन्छ एउटा साना सहकारीहरू जो चाहिँ आफैमा चाहिँ सुसञ्चालन हुन नसक्दाखेरि शेयर सदस्यहरूको बचत डुब्ने अवस्था एउटा त्यो रहेको छ भने अनि उनीहरूले लगानी गरेको ऋण उठ्न नसक्ने अवस्था रहेको छ भने अर्को बाहिरबाट आएर सेवा केन्द्र खोलेका सहकारीहरू बाहिरै चाहिँ धराशय भयो भने अनि यहाँका बचतकर्ताहरूको बचत डुब्ने अवस्था छ त्यसैले अहिले हामी निर्वाचित भएर आइसकेपछि बाहिरबाट यहाँ सेवा केन्द्र खोल्नका निम्ति बन्द गरेका छौँ बेलबारी नगरपालिकामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि जुन जुन सहकारीहरूले सेवा केन्द्र सञ्चालन गरेका थिए उनीहरू बाहेक अहिले नयाँ सेवा केन्द्र खोल्नका लागि बन्द गरेका अवस्था रहेको छ त्यसैले यहाँ सेवा केन्द्र खोलिरहेकाहरूलाई पनि हामी निगरानी गरिरहेका छौँ र अहिले यहाँका लगभग 84 जस्तो सहकारीहरूमध्ये हामीले 52 हिजो सहभागीदेखि यो दुई दिने तालिममा सहभागी गराएका थियौँ त्यसमध्ये 42 सहकारीहरूले दुई दिने तालिम लिएर गएका छन् र त्यो सम्पन्न भएको छ गएको साल हामीले सहकारीका कर्मचारीहरू व्यवस्थापकहरू र त्यसमा कम्प्युटर चलाउन जान्ने जो कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ तालिम दिएका थियौँ कोपमेक्सको र योचोटि हामीले सञ्चालकहरूमध्येबाट र अनुगमन तथा सुपरिवेक्षण समितिका तथा सञ्चालक समितिहरूमध्येबाट हामीले तालिम दिएका छौँ र सहकारीमा मूल रूपमा 3 फ्याक्टर हुन्छ एउटा सञ्चालक समिति एउटा कर्मचारी र अर्को सेयर सदस्यहरू त्यो 3 फ्याक्टरलाई राम्ररी शिक्षा सहकारी शिक्षा दिनुपर्ने सहकारीको बारेमा ज्ञान दिनुपर्ने र सहकारीको सही सिद्धान्त सिकाएको खण्डमा मात्रै सहकारी सुसञ्चालन हुनसक्छ सेयर सदस्यहरूले राम्ररी नबुझेको खण्डमा ऋणको दुरुपयोग गरेको खण्डमा पनि कमजोर हुनसक्छ कर्मचारीहरू र सञ्चालक समितिहरू ज्ञान कमजोर भएको अवस्थामा र अलिकति इमान नभएको अवस्थामा चाहिँ कमजोर हुनसक्छ त्यसैले योचोटि हामीले सञ्चालक समिति र लेखा तथा अनुगमन समिति अथवा सुपरिवेक्षण समितिलाई हामीले यो दुई दिनको जुन तालिम दिएका छौँ क्षमता विकासको निम्ति चाहिँ उनीहरूको त्यो सम्पन्न भएको छ त्यसले चाहिँ अवश्य पनि 42 सहकारीहरूले फाइदा लियो भन्ने म विश्वस्त छु उद्योग तथा सहकारी व्यवस्थापन इकाई बेलबारीका प्रमुख प्रकाश चन्द्र पौडेलका अनुसार
बेलबारी में भएका 96 सहकारी संस्थाहरू तीन प्रकार को रहेको छ। बाहिर जिल्लामा दर्ता भएका तर बेलबारीमा सेवा केन्द्र भएका, प्रदेशमा दर्ता भएर बेलबारीमा प्रधान कार्यालय रहेका र स्थानीय तहमा नै हस्तान्तरण भई आएका, बेलबारी नगरपालिका कार्यालयमा नै दर्ता भएका संस्थाहरू रहेको पौडेलले बताए। त्यसमध्ये बेलबारी नगरपालिकामा प्रधान कार्यालय भएका, बेलबारी नगरपालिकामा दर्ता भएका सक्रिय 52 सहकारी संस्थालाई तालिम प्रदान गरेको उनले जनाएका छन्। सहकारी सञ्चालकको क्षमता अभिवृद्धि तालिम भनेर 2 दिने तालिम आयोजना गरिएको छ। यसमा जम्मा जम्मी बेलबारी नगरपालिकामा 86 सहकारी संस्था छ। 86 सहकारी संस्थामध्ये सक्रिय सहकारी संस्थालाई लिएर हामीले तालिम गर्न लागेका हौँ। र यी 3 किसिमका सहकारीहरू छ यो बेलबारीमा। एउटा बाहिर जिल्लामा दर्ता भएका र यहाँ सेवा केन्द्र रहेका सहकारी छन्। अर्को प्रदेशमा दर्ता भएका र यहाँ प्रधान कार्यालय रहेका अथवा सेवा केन्द्र रहेका सहकारी छ। अर्को र यहीँ स्थानीय तहमा हस्तान्तरण भएर आएका र स्थानीय तहमै दर्ता भएका, बेलबारी नगरपालिकामा दर्ता भएका सहकारी गरी 3 किसिमको सहकारी दर्ता छन्। त्यसमा हामीले चाहिँ अहिले यो सहकारी भनेर जुन जम्मा जम्मी 52 सहकारी सक्रिय हामीले अध्ययन गरेर हेरेर सक्रिय छन् भन्ने लागेर 52 सहकारीलाई चाहिँ तालिम दिँदैछौँ। यी 52 सहकारी चाहिँ अन्य जिल्लामा दर्ता भएका सहकारीदेखि बाहेक यहाँ बेलबारी नगरपालिका क्षेत्रमा प्रधान कार्यालय रहेका र बेलबारी नगरपालिकामा दर्ता भएका, बेलबारी नगरपालिकामा चाहिँ हस्तान्तरण भइआएका सहकारी र गरेर 52 सहकारीलाई हामीले चाहिँ तालिम दिनको लागि क्षमता अभिवृद्धि, यो सञ्चालकको क्षमता अभिवृद्धि भनेर तालिम दिनलाई जुन हिजो र आज दिएका छौँ। र यसमा हामीले प्रत्यक्ष सम्पर्क गरेरै मैले आफैले प्रत्यक्ष सम्पर्क गरेर बोलाएका सहकारीमा जम्मा अहिले 42 आउनुभएको छ, सहभागी हुनुहुन्छ। 10 जति चाहिँ उपस्थित हुनु सक्नु भएन विभिन्न कारणले। र अहिले अब देशव्यापी रूपमै जुन सहकारीको सङ्कट छ, सहकारीको विश्वसनीयतामाथि अलिकति प्रश्न चिन्ह जस्तो जुन एउटा समाचारहरू आइरहेको छ, त्यसले गर्दा पनि अलिकति सहकारी र बचतकर्ता अथवा सहकारी यो उपभोक्ता भनौँ अथवा सेवाग्राही बिचमा अलिकति केही अलि अविश्वास हुन लागेको हो कि जस्तो यसलाई घटाउनको लागि जुन तालिम आयोजना गरिएको छ। यो खास गरेर यो यहाँ पनि यहाँ कतिपय सहकारीहरूमा यहाँले भने जस्तै अलिअलि अब समस्याहरू चाहिँ समस्या चाहिँ अब एउटा चाहिँ बाहिरबाट आएको सहकारीमा यहाँ उजुरी नै परेको थियो, जुन चाहिँ हामीले बचत गरेको पैसा पाइएन भनेर एउटा उजुरी परेको थियो। त्यो उजुरीलाई हामीले समन्वय गरेर उहाँहरूलाई बोलाएर 24 घन्टाभित्र उपस्थित गराएर अनि हामीले वडा कार्यालयमा जुन क्षेत्रका बढी प्रभावित उहाँहरू समस्यामा पर्नुभएको थियो त्यो वडामा चाहिँ पठाएको छौँ समस्याको समाधानको लागि, उहाँहरूको बचत फिर्ता गर्ने उसमा त्यस्तो समस्या। अनि अब चाहिँ हामी अनुगमन पनि अब गरे गत साल केही अनुगमन भएको रहेछ र यसपालि चाहिँ अनुगमन भइसकेको छैन, अनुगमन नगरिकन यही भनेर ठ्याक्कै भन्न सकिने अवस्था पनि छैन। र कति सक्रिय छ निष्क्रिय जस्तो पनि क्या सहकारी हस्तान्तरण भएर आए तर सक्रिय नभएका, साधारण सभा पनि सबै सहकारीले चाहिँ साधारण सभा 6 महिनाभित्रमा यो आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्रमा गरिसकेर रिपोर्ट पेस गर्नुपर्ने, अडिट रिपोर्ट अनि साधारण सभाको जुन बैठकको निर्णय पेस गर्नुपर्ने लगायतका कुराहरू छन् त्यो चाहिँ सबै सहकारीको यहाँ आएको छैन, नगरपालिकामा आएको छैन। नगरपालिका को सहकारी जुन इकाइमा बुझाउनु पर्ने व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ अलि भएको देखिँदैन। त्यो भनेको अलि उहाँहरूले टाइममा किन दिनु भएन त्यो पनि एउटा समस्या हुनसक्छ। टाइममा नदिने भनेको त्यहाँ समयमा चाहिँ साधारण सभा भएन कि अडिट भएन कि संस्थामा आन्तरिक सुशासन प्रबन्धन र लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी बारे तालिम प्रदान गरेको जिल्ला बचत तथा ऋण सहकारी संस्था मोरङमा कार्यरत बेलबारीका कार्यक्रम अधिकृत रामकुमार दाहालले बताएका छन्। तालिममा सहभागी अधिकांशले यस प्रकारको तालिम नलिएको प्रशिक्षार्थीहरूले जानकारी गराएको दाहाल बताउँछन्। सहकारी ऐनमा के उल्लेख छ, कसरी संस्था सञ्चालन गर्ने लगायत विषयमा प्रशिक्षण प्रदान गरेकोले तालिम उपलब्धिमूलक र सहकारी सुसञ्चालनमा पूर्ण सहयोग हुने दाहालले विश्वास व्यक्त गरेका छन्। नमस्कार, मेरो नाम राम कुमार दाहाल, म मेरो घर लेटाङ नगरपालिका वार्ड नम्बर 3, म जिल्ला बचत तथा ऋण सहकारी सङ्घ ली मोरङ बेलबारीमा
कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु। सहकारी संस्थामा सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति हुन्छ, दुईवटा समिति। सञ्चालक समितिले गरेको काम चाहिँ लेखा सुपरिवेक्षण समितिले सुपरिवेक्षण गरेर सञ्चालक समितिलाई एउटा प्रतिवेदन दिनुपर्ने हुन्छ। त्यो चाहिँ दुईटैले राखेर सञ्चालकले गरेको काम लेखा सुपरिवेक्षणले प्रतिवेदन दिने र त्यो प्रतिवेदन फेरि सञ्चालक समितिको बैठकमा छलफल गर्ने। भन्न खोजेको सञ्चालक समितिको काम कर्तव्य अधिकार जिम्मेवारी र लेखा सुपरिवेक्षण समितिको काम कर्तव्य अधिकार चाहिँ यो तालिमभित्र पर्छ। यो अहिले सञ्चालक क्षमता अभिवृद्धि तालिममा चाहिँ धेरैजना सञ्चालक, अधिकांश सञ्चालकले चाहिँ यो तालिम लिनुभएको रहन्छ। सहकारी संस्था कसरी सञ्चालन गर्ने, कसरी चलाउने, कसरी व्यवस्थापन गर्ने, सहकारी ऐन कानुनमा के उल्लेख गरेको छ, अनि हामीले कसरी संस्था सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरू बिल्कुल नयाँ हुनुहुँदो रहेछ। र उहाँहरूले धेरै कुरा मलाई सोध्नुभयो, संस्थाको बारेमा ऐन नियमका कुराहरू, कार्यविधिहरू बनाएर, नीति बनाएर संस्था सञ्चालन गर्नुपर्ने रहेछ, व्यक्तिगत मुखले बोलेर मात्रै होइन, कार्यविधि पास गरेर मात्रै सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुभयो। र उहाँहरूको धेरै प्रश्नको जिज्ञासामध्ये बैठक व्यवस्थापन, वित्तीय व्यवस्थापन, अभिलेख व्यवस्थापन, अनि महत्त्वपूर्ण कुरा भनेको सहकारीमा साधारण सभा हो, वर्षमा एकचोटि हुने वार्षिक साधारण सभा। त्यो साधारण सभामा वर्षभरि भए गरेका क्रियाकलाप, प्रगति विवरणसहित पेस गरिन्छ। त्यसदेखि पछाडि आगामी वर्ष संस्थाले गर्ने वार्षिक योजना पनि त्यसमा पेस गरिन्छ र बजेट पनि त्यसमा पेस गरेको हुन्छ। त्यो साधारण सभा सदस्यहरूको सभा हो, त्यो सभाले चाहिँ यी एजेन्डामाथि छलफल गर्ने र साधारण सभाको प्रतिवेदन पारित गर्छ। पारित गरिसकेपछि एउटा माइनेट कमिटी तयार गरिन्छ र त्यो माइनेट कमिटीले तयार गरेको डकुमेन्ट चाहिँ यहाँ नियामक निकायमा प्रमाणीकरण गरेर एउटा बुझाउने प्रक्रिया छ। नियामक निकाय हाम्रो बेलबारी नगरपालिकाभित्र पर्यो, यो बेलबारीभित्र सञ्चालित सहकारीहरू र ती संस्थाहरूले चाहिँ यहाँनिर त्यो वार्षिक साधारण सभाको निर्णय प्रमाणीकरण गरेर अडिट रिपोर्टसहित बुझाउनुपर्ने कानुनी व्यवस्था रहेको छ। उहाँहरूलाई उहाँहरूसँग छलफल गर्दाखेरि धेरै कुरा उहाँहरूले कानुनी कुराहरू बुझ्नुभएको रहन्छ, प्रक्रिया बुझ्नुभएको रहन्छ भने अर्कातिर अहिलेको उहाँहरूको आफ्नो देखिएको समस्या चाहिँ धेरै ऋणहरू चाहिँ भाका नागिरहेको अवस्था, उठाउन समस्या भएको र कतिपय ऋणहरू चाहिँ उहाँहरूले बिना धितो नै दिनुभएको रहेछ। त्यसले गर्दा मेन समस्या चाहिँ उहाँहरूको ऋणमा देखियो र अब अरू कार्यविधि बनाउने, यी सञ्चालन गर्ने प्रक्रियामा त उहाँहरू जानकार हुनुहुन्न रहेछ। अब बेलबारी नगरपालिकाले त्यो सहकारी सम्बन्धी यसरी दुई दिने तालिम राखेर कमसेकम उहाँहरूलाई सहकारी संस्था सञ्चालन गर्ने विधिले चलाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ। ऋण उठेन भने त सहकारी संस्था डुब्न पनि सक्छ। सहकारी संस्था डुब्ने भनेको ऋणकै कारण हो, किनभने सहकारी संस्थाको ब्यालेन्स सिट 1 करोड, 2 करोड, 5 करोड, 10 करोड भन्नुहुन्छ उहाँहरूले, तर 10-15% तरलतामा राख्नुपर्ने पैसा, केही घर जग्गा कोषमा सम्पत्तिको हिस्सा रहेको हुन्छ भने बाँकी सबै पैसा चाहिँ सदस्यलाई ऋण लगानी गरेको हुन्छ। त्यसले गर्दाखेरि सदस्यलाई चाहिँ सुरक्षित लगानी गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। उहाँहरूले लगानी गर्दाखेरि सुरक्षित तरिकाले गर्नुभएको छैन भने त्यो संस्था भोलि डुब्न सक्छ। त्यसले गर्दाखेरि सहकारी संस्थाको ऋण सुरक्षण गरियो भने संस्था सुरक्षित छ। ऋणलाई चाहिँ बिना धितो जसलाई पाए तसलाई निर्णय नगरिकन यस्ता प्रक्रियाले वितरणमुखी ऋण दियो भने चाहिँ सहकारी संस्था भोलि डुब्न पनि सक्छ।